नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी सत्तारूढ नेकपामा सुरु भएको अन्तर संघर्ष सहित अन्य समसामयिक विषयका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। झन्डै 2/3 मतसहित सरकार सञ्चालन गरिरहेको सत्तारूढ नेकपाभित्र फेरि अन्तर संघर्ष सुरु भएको छ। अघिल्लो वर्षबाट देखिने गरी सुरु भएको नेकपाभित्रको विवाद केही समय अघि मत्थर भएको भए पनि अहिले भने फेरि विवाद सुरु भएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध कर्णाली प्रदेशको नेकपा संसदीय दलमा पेश भएको अविश्वासको प्रस्तावको विषयलाई लिएर नेकपाभित्र तीव्र विवाद देखिएको छ। विवाद समाधानका लागि नेकपाका 2 जना अध्यक्षहरूले कर्णाली प्रदेशका नेताहरूसँग काठमाडौँमा छलफल गरे पनि विवाद समाधानका विषयमा फरक दृष्टिकोण सार्वजनिक भएको छ। विवाद समाधानका लागि नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष प्रचण्डले फरक दृष्टिकोण सहितका निर्देशन जारी गरेपछि विवाद सतहमै देखिएको छ। प्रधानमन्त्री ओलीले मुख्यमन्त्री विरुद्ध पेश भएको अविश्वासको प्रस्तावका बारेमा केही नभनेको भए पनि मुख्यमन्त्रीले कारबाही गरेका प्रमुख सचेतक सहित सचेतकलाई गरेको कारबाही समेत फुकुवा गर्न निर्देशन दिएका थिए। कर्णाली प्रदेशको नेकपाका प्रमुख सचेतक प्रधानमन्त्री केपी शर्मा ओली पक्षका हुन्। उनले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेपछि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले प्रमुख सचेतकको जिम्मेवारी खोसेका थिए। प्रधानमन्त्री ओलीले मुख्यमन्त्रीले गरेको कारबाही फुकुवा गर्न निर्देशन दिएको अर्को दिन अर्का अध्यक्ष प्रचण्डले भने नेकपाको कर्णाली प्रदेशका इन्चार्जलाई सम्बोधन गरेर प्रदेशको विवाद प्रदेशमै मिलाउन निर्देशन दिएका थिए। एउटै प्रदेशको विवादका बारेमा नेकपाका 2 जना अध्यक्षहरूको फरक निर्देशनले नेकपा भित्रको विवाद सतहमै देखिएको छ। यसअघि कर्णाली विवादका बारेमा नेकपाका अध्यक्षहरूले छलफल गरे पनि विवाद समाधानको सहमति बनेको प्रधानमन्त्रीको सचिवालयले जानकारी गराएको थियो। तर प्रचण्डको सचिवालयले भने कर्णाली विवाद समाधानका लागि प्रधानमन्त्रीसँग कुनै सहमति नभएको स्पष्ट पारेको थियो। करेन्ट न्यूजको पहिलो खण्डमा नेकपा भित्रको विवादको नालीबेली सहित तयार भएको यो सामग्री। विवाद समाधान भयो भनिएको सत्तारूढ नेकपा भित्र फेरि विवादको आगो सुरु भएको छ। सरकार परिवर्तनको एजेन्डामाथि झन्डै 6 महिना बढी विवाद चलिरहेको नेकपा विवाद केही समय अघि मत्थर भएको भए पनि अहिले भने फेरि विवाद सुरु भएको हो। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि मत्थर भएको नेकपा विवाद कर्णाली प्रदेशबाटै फेरि सुरु भएको थियो। कर्णाली प्रदेशमा मुख्यमन्त्री रहेका पूर्व माओवादी समूहका नेता महेन्द्र बहादुर शाहीलाई हटाउन प्रधानमन्त्री केपी शर्मा ओली पक्षका सांसदहरूले हस्ताक्षर गरेपछि त्यहाँको विवाद केन्द्रसम्म आइपुगेको छ। केन्द्रमा समेत विवाद समाधानका लागि पहल गरिएको थियो। तर विवाद समाधान हुनुको साटो नेकपाका 2 जना अध्यक्षले फरक निर्देशन जारी गर्ने अवस्थापछि बालुवाटार र खुमलटार बीचको दूरी फेरि बढेको आकलन गरिएको छ। नेकपामा कार्यकारी अधिकार पाएका भनिएका अध्यक्ष प्रचण्डले प्रदेशको विवाद प्रदेशमै मिलाउन निर्देशन दिएको भए पनि प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले भने अविश्वासको प्रस्ताव फिर्ता लिन र मुख्यमन्त्रीले गरेको कारबाही समेत फुकुवा गर्न निर्देशन दिएका थिए, जसका कारण फेरि एकपटक नेकपामा शक्ति सङ्घर्ष सुरु भएको देखिन्छ। त्यसअघि कर्णालीमा देखिएको विवाद समाधानका लागि नेकपाका 2 जना अध्यक्षका बीचमा छलफल भएर सहमति भएको भन्ने प्रधानमन्त्रीको सचिवालयको दाबीलाई अर्का अध्यक्ष प्रचण्डको सचिवालयले खारेज गरिदिएपछि विवाद कायमै रहेको देखिएको थियो। अघिल्लो महिनाको अन्त्यसम्ममा काठमाडौँ आउन निर्देशन पठाएको नेकपाका 2 जना अध्यक्षहरूले कर्णालीका नेताहरूसँग बेग्लै छलफल समेत गरेका थिए। अध्यक्ष प्रचण्डले मुख्यमन्त्री सहित उनलाई हटाउन खोज्ने समूहका नेताहरूलाई आफ्नै निवासमा बोलाएर छलफल गरेका थिए। त्यस्तै प्रधानमन्त्री तथा नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको सरकारी निवासमै बोलाएर छलफल गरेका थिए। 2 जना अध्यक्षहरूले बेग्लै छलफल गरेको भए पनि प्रधानमन्त्रीले नेकपाका अर्का अध्यक्ष प्रचण्डलाई समेत छलफलमा बोलाएका थिए। तर अध्यक्ष प्रचण्ड भने त्यो बेला बालुवाटार गएनन्। यसले नेकपाभित्रको अविश्वासको अवस्था कुन तहमा छ भनेर आकलन गर्न सकिने अवस्था समेत देखिन्छ। यस्तोमा प्रधानमन्त्री ओली र प्रचण्डका बीचमा 10 अघि एकपटक छलफल समेत भएको थियो। कर्णालीमा भइरहेका विवादका बारेमा 2 जना अध्यक्षहरूका बीचमा छलफल भए पनि बालुवाटार र खुमलटारको बुझाइ भने फरक देखिन्छ।
प्रधानमन्त्रीको सचिवालयले मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता लिने, मुख्यमन्त्रीले कारबाही गरेका सांसदहरूलाई पूर्व जिम्मेवारीमै फर्काउने सहमति दुई अध्यक्षका बीचमा बनेको सार्वजनिक गरेको थियो। तर प्रचण्डको सचिवालयले भने कर्णाली विवादका बारेमा दुईजना अध्यक्षका बीचमा कुनै सहमति नभएको सार्वजनिक गरेपछि नेकपाभित्रको विवाद कायमै रहेको देखिएको हो। नेकपाभित्र विवाद बल्झिएका बेला भारतीय जासुसी संस्था रका प्रमुख नेपाल आएका थिए। अचानक नेपाल आएका र प्रमुखको नेपाल भ्रमणले समेत केही नयाँ हुँदैछ कि भन्ने आशंका सुरु भएको थियो। नभन्दै र प्रमुखको नेपाल भ्रमणपछि नेकपाभित्र अर्को तरङ्ग सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवासमा र प्रमुखले प्रधानमन्त्रीसँग झन्डै 3 घण्टा बढी छलफल गरेका थिए। विदेशी गुप्तचर प्रमुखसँग देशको कार्यकारी प्रमुखले भेटेको विषय नै शङ्कास्पद रहेको भन्दै नेकपाभित्र तरङ्ग सिर्जना भइरहेको छ, जुन तरङ्गको छाल अहिलेसम्म पनि कायमै छ। र प्रमुखसँगको भेट नेपालको संविधान विपरीत रहेको भन्दै नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले विज्ञप्ति नै जारी गरेका थिए, जसका विषयमा प्रधानमन्त्रीको सचिवालय र नेकपाको नेतृत्वका बीचमा एक किसिमको दोहोरी नै चलेको थियो। यहाँसम्म कि नेकपाका दुईजना अध्यक्षका बीचमा अहिले कुनै पनि विषयमा छलफल समेत भएको छैन। आगामी चैतमा महाधिवेशन गर्ने घोषणा गरेको नेकपाको केन्द्रीय समिति बैठक स्थगित गर्ने विषयमा नेकपाका दुईजना अध्यक्षहरूका बीचमा छलफल नभएका समाचारहरू सार्वजनिक भइरहेका छन्। महासचिव विष्णु पौडेलले नेकपाका दुईजना अध्यक्षहरूलाई छुट्टा छुट्टै भेटेर कार्तिक 15 गतेका लागि बोलाइएको केन्द्रीय समितिको बैठक मङ्सिर 15 गतेसम्मका लागि सार्ने निर्णय गरेको जनाइएको छ। अहिले कर्णाली प्रदेशका कारण नेकपाभित्र विवाद भएको जस्तो देखिए पनि खासमा आन्तरिक रूपमा भने नेकपाभित्रको विवाद गत वर्षदेखिकै बाँकी रहेको छ। पार्टीको विवाद उत्कर्षमा पुगेर स्थायी कमिटी बैठकले नेकपा एकता नै गम्भीर सङ्कटमा पुगेको निष्कर्ष निकालेपछि विवाद समाधानका लागि नेकपाले कार्यदल गठन गरेको थियो। कार्यदलले सरकारले गर्ने नियुक्ति लगायतका विषयमा पार्टीभित्र सहमति कायम गरेर गर्ने निर्णय गरेको थियो। कार्यदलले मन्त्रीहरू हेरफेर गर्ने, मुख्यमन्त्रीहरू समेत हेरफेर गर्ने र राजदूत लगायतका सिफारिस गर्दा सरकारले पार्टीको निर्देशन अनुसार गर्ने लगायतका विषयमा सुझाव दिएको थियो। तर अमेरिका र बेलायत लगायतका देशमा राजदूत नियुक्ति गर्दा पार्टीभित्र प्रधानमन्त्रीले छलफल नगरेको भनेर नेकपाभित्र एक खाले असन्तुष्टि देखिएको थियो। त्यही असन्तुष्टिका विषयमा छलफल गर्न बोलाइएको नेकपा सचिवालय बैठक समेत कोरोनाका कारण प्रभावित बनेपछि नेकपाभित्र कुनै पनि कमिटीमा छलफल हुने अवस्था बनेको छैन। सचिवालय बैठक बस्नुअघि प्रधानमन्त्रीको सचिवालयका 70 भन्दा बढीमा कोरोना संक्रमण देखिएपछि सचिवालय बैठक प्रभावित बनेको थियो। नेकपा विवादका बारेमा छलफल हुने अपेक्षा लिएको केन्द्रीय समिति बैठक स्थगित भएपछि नेकपा विवादका बारेमा कहाँ छलफल गर्ने भन्ने अन्यल बढेको छ। छलफल नै हुने अवस्था नभएपछि विवाद भुसको आगो जस्तो सल्किने खतरा रहेको समेत कतिपयले औँल्याउन थालेका छन्। यसबीचमा सरकारको कामका विषयमा नेकपाभित्र देखिएको वाद विवादले समेत फेरि एकपटक विवाद बढाउन सक्ने आकलन सुरु भएको छ। अर्कोतिर पर्सामा मृत्यु भएका नेकपाका स्थानीय नेताको हत्याको विषयमा समेत नेकपाभित्र विवाद चलिरहेको छ। प्रहरीले जाहेरी लिन नमानेको भन्दै त्यसमा सरकारको समेत सहयोग रहेको आरोप र प्रत्यारोपले नेकपाको विवादमा आगोमा घिउ थप्ने काम गरिरहेको देखिन्छ, जसका कारण नेकपा विवाद कुन तहमा कहाँ पुगेर समाधान हुन्छ भन्ने आशंका समेत सुरु भएको छ। कर्णाली विवादका बारेमा मात्र होइन, नेकपाका दुईजना अध्यक्षका बीचमा पछिल्लो समय अन्य विषयमा समेत टकराव देखिन थालेको छ। भारतीय जासुसी संस्थाको प्रमुखको नेपाल भ्रमण र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको छलफलको विषयमा समेत नेकपाभित्र असन्तुष्टि देखिएको छ। रका प्रमुखले प्रधानमन्त्री केपी शर्मा ओलीसँग झन्डै 3 घण्टा लामो छलफल गरेको विषयले नेकपाभित्र एक खाले तरङ्ग सिर्जना गरेको छ। प्रधानमन्त्रीसँगको भेटको विषयलाई लिएर नेकपा प्रवक्ता समेत रहेका सचिवालय सदस्य नारायण काजी श्रेष्ठ सहित अन्य नेताहरूले समेत असन्तुष्टि सार्वजनिक गरिसकेका छन्। अर्कातर्फ पर्सामा भएको नेकपा कार्यकर्ताको मृत्युको विषयमा समेत केन्द्रमा असहमति देखिएको छ। केही समय अघि मात्रै मत्थर भएको भनिएको नेकपाभित्र यस्तै विषयले फेरि विवादको रूप लिन सक्ने समेत देखिन्छ। नेकपाभित्र प्रधानमन्त्री र अर्का अध्यक्ष प्रचण्डका बीचमा पछिल्लो समय देखिएको असहमतिले फेरि अर्को भुसको आगो सल्कन सक्ने समेत देखिएको छ।
यस्तोमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सरकार विरुद्ध आन्दोलन घोषणा गर्ने तयारी थालेको छ। कोरोना उपचारको व्यवस्थापन राम्रोसँग गर्न नसकेको, कोरोनाको उपचारका लागि आवश्यक स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेको लगायतका विषयलाई केन्द्रमा राखेर कांग्रेस सरकार विरुद्ध लाग्ने संकेत गरेको छ। त्यसबाहेक अन्त्य भएको संसदको अधिवेशन आह्वानका लागि हस्ताक्षर संकलन गरेर बुझाउने तयारी समेत कांग्रेसले गरेको छ। सरकारले जथाभावी रूपमा कार्यकर्तालाई पैसा बाँडेको समेत कांग्रेसको आरोप छ। कांग्रेसले आगामी 21 गतेका लागि केन्द्रीय समिति बैठक समेत बोलाइसकेको छ। केन्द्रीय समितिले विभिन्न विषयमा निर्णय गर्ने तयारी कांग्रेसको छ। के गर्छ कांग्रेसले अब, हेरौं यो भनाई। पहिलो कुरा त यो बारेमा पार्टीले बोलेको छ। यस विषयमा सार्वजनिक हाम्रो धारणा सार्वजनिक भएको छ र यो सरकारले जुन निर्णय गरेको छ यो नितान्त गलत निर्णय हो र संवैधानिक जुन व्यवस्था छ, आधारभूत स्वास्थ्यको अधिकार भन्ने जुन व्यवस्था छ र यो संक्रमण, यो कोभिड-19 संक्रमित रोग हो र यो संक्रमित रोगहरू पनि आधारभूत स्वास्थ्यको परिभाषाभित्र पर्छ। त्यस हुनाले आधारभूत स्वास्थ्य सुविधा निःशुल्क राज्यले दिलाउने जुन संवैधानिक व्यवस्था छ त्यसको बरखिलाफ सरकारले गरिराखेको छ र चाहिँ अहिले यो कोभिड संक्रमणको सन्दर्भमा हरेक न्यूमा उनीहरू चाहिँ जिम्मेवारीबाट चाहिँ सरकार चाहिँ पन्छिरहेको छ। यो नितान्त गलत हो। अहिले संक्रमणको कारणले आम नागरिकहरू अत्यन्त पीडामा छन्। उपचार खर्च त्यो व्यवस्था गर्न नसक्ने अवस्थामा छन्। त्यसमाथि सर्वसाधारण नागरिकहरू यो परीक्षणको समेत खर्च बिहोर्न नसक्ने अवस्थामा अब त्यो जिम्मेवारीबाट पनि म पन्छिन्छु भनेर सरकारले भन्नु यो खेदजनक छ, निन्दनीय छ र नेपाली कांग्रेस घोर निन्दा गर्दछ र यो निर्णय तत्काल सरकारले फिर्ता लिनुपर्दछ र यो आधारभूत स्वास्थ्य अधिकार निःशुल्क दिने जुन व्यवस्था संविधानको व्यवस्था छ त्यो सरकारले पूर्ण पालना गर्नुपर्दछ भन्ने नेपाली कांग्रेसको धारणा छ र हामीले त भनिसकेका छौँ यो सरकार चाहिँ जसरी गैर जिम्मेवारी तरिकाबाट प्रस्तुत भएको छ यो कारणले हामीले यी तमाम विषयलाई लिएर संविधान यो के अरे संसदको विशेष अधिवेशन पनि यो के अरे दशैंपछि हामीले माग गरेका छौँ र पार्टी सभापतिले नै बोल्नु भएको छ र यो विषयलाई लिएर सडकमा जानु पर्यो भने पनि हामी जान्छौँ। सरकारमा बस्नेहरूले अहिले जथाभावी खर्च गरिरहेका छन्। राज्यको कोषलाई उहाँहरूले आफू खुसी खर्च गर्नको लागि कहीँ कतै रोकिएको छैन। उहाँहरूले आफ्ना चाहिँ सङ्घ संस्था समर्थकहरूलाई चाहिँ उदारतापूर्वक चाहिँ राज्यको साधन स्रोत चाहिँ बाँडिरहनु भएको चाहिँ यो कतैबाट अब चाहिँ छुपेको छैन। त्यस हुनाले एकातिर उहाँहरूलाई आफू खुसी खर्च गर्नको लागि चाहिँ केही समस्या नहुने, तर जनताहरूको आधारभूत आवश्यकता राहतदेखि लिएर चाहिँ स्वास्थ्य उपचारको चाहिँ जुन आधारभूत आवश्यकता छ त्यो पूर्ति गर्नेतर्फ चाहिँ सरकारसँग अब साधन स्रोत छैन भनेर चाहिँ पन्छिनु चाहिँ योभन्दा गैर जिम्मेदारीपनको चाहिँ कुनै हद हुन सक्दैन। अहिले गरिब निमुखा यो जो चाहिँ आम यो चाहिँ बेरोजगार भएका छन् नागरिकहरूले चाहिँ यो संक्रमणको कारण जुन चाहिँ स्वास्थ्य उपचारको चाहिँ र चाहिँ राहतको जुन चाहिँ सुविधाबाट चाहिँ सरकारले उनीहरूलाई वञ्चित गराउनु यो घोर निन्दनीय छ र यो तत्काल यो चाहिँ निर्णय चाहिँ सरकारले फिर्ता लिनुपर्छ। सरकारको यो भनाइ चाहिँ नितान्त यो चाहिँ धारा तिर्ने कुरा हो र यो चाहिँ झुक्क्याउनु।
सरकार सञ्चालन गरिरहेको दलभित्रको आन्तरिक खिचलो एकातिर त अर्कातिर प्रमुख प्रतिपक्ष दलले सरकार विरुद्ध आन्दोलनको तयारी गरिरहँदा सरकार भने समस्यामा पर्ने देखिएको छ। नेपाल भारत सीमा विवाद कायम रहेका बेला चीनले समेत नेपाली भूमि मिचेको विषय सार्वजनिक भएपछि सरकारलाई भूमि फिर्ता गर्नुपर्ने दायित्व समेत थपिएको छ। सरकारले कोरोना महामारी नियन्त्रण गर्ने विषयमा समेत प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भनेर आरोप लागिरहेको छ। कोरोनाका कारण प्रभावित भएका क्षेत्रहरूलाई राहत दिनुपर्ने बाध्यतामा समेत सरकार छ, तर सरकारी कोषमा पैसा भने हरेक दिन घट्दै गइरहेको छ। वैदेशिक सहयोग र अनुदान समेत अपेक्षित रूपमा आइरहेको छैन। राजस्व सङ्कलन समेत सरकारको लक्ष्य अनुसार हुन सकेको छैन। यसरी हेर्दा सरकार चौतर्फी समस्यामा परिरहेको देखिन्छ। सबैको सहयोग लिनुपर्ने बेलामा आफ्नै पार्टीको समेत गतिलो समर्थन नपाएको अवस्थामा सरकार समस्यामा फस्दै गएको आकलन गर्न कठिन छैन। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषय सहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपा भित्र पछिल्लो समय सुरु भएको विवादको विषय सहित अन्य विषयमा समेत चर्चा गरिरहेका छौं। नेपालमा कोरोना संक्रमितको ग्राफ हरेक दिन बढिरहेको छ। कोरोनाका कारण हरेक क्षेत्र प्रभावित बनिरहेका बेला नेपाल पत्रकार महासंघले नवनियुक्त अर्थमन्त्री विष्णु पौडेललाई कोरोना संक्रमणका कारण सञ्चार क्षेत्रमा परेको असर र समस्याबारे ध्यानाकर्षण गराएको छ। पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्य नेतृत्वको टोलीले बिहिबार 13 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै समस्या समाधानका लागि पनि आग्रह गरेको छ। महासंघले बुझाएको ध्यानाकर्षण पत्रमा संकटपूर्ण अवस्थामा अग्रमोर्चामा रहेर जिम्मेवारी वहन गरिरहेका सञ्चारकर्मी र सञ्चार प्रतिष्ठानहरूमा परेको प्रभाव र असरबाट उत्पन्न समस्या सम्बोधनका लागि अल्पकालीन र दीर्घकालीन योजना तय गर्न आग्रह गरेको छ। के हो पत्रकार महासंघको धारणा? अबको क्रममा यो भनाइ हेरौं। सञ्चार क्षेत्रमा परेको असर सम्बोधनका लागि योबाट सिर्जित भएका समस्याको सम्बोधनको लागि अल्पकालीन र दीर्घकालीन योजना तय गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र अल्पकालीन योजना के त भन्ने पनि अब क्वेसन होला मन्त्रीज्यूलाई। त्यसमा अल्पकालीन भने पत्रकारहरूको सम्बोधनको लागि छुट्टै, त्यसपछि मिडिया हाउसको लागि छुट्टै गरेर दुई खाले अल्पकालीन योजना हुनुपर्छ। दीर्घकालीन पनि दुई खाले हुनुपर्छ। पत्रकारलाई के गर्ने, कसरी सम्बोधन गर्ने भन्दाखेरि अहिले 500 पत्रकार, नेपाल पत्रकार महासंघले गरेको पछिल्लो सर्वेक्षणमा 500 पत्रकार बेरोजगार हुनुभएको छ। 700 पत्रकार बेतलगी विधामा राखिनु भएको छ। गर्दा 1100 पत्रकार जति लाई प्रत्यक्ष रूपमा रोजगारी गुमाउनु पर्ने अवस्था आएको छ। त्यही भएर उहाँहरूलाई चाहिँ केही लेखन वृत्ति लगायतको जस्तो नेपाल सरकारले गरेका सामाजिक विकास, आर्थिक विकास, यस्ता सामाजिक इस्युहरू, यस्ता सकारात्मक समाचार विभिन्न विषयमा लेखेपछि, समाचार लेखेपछि हामीले उहाँहरूलाई चाहिँ केही पैसा दिन सक्ने, 1-2 महिना अब धेरै त के दिन सक्छौँ र उहाँहरूको ज्यान कम्तीमा तत्कालको लागि बचाउने गरी त्यस्तो खालको चाहिँ एउटा प्याकेज, लेखन वृत्ति प्याकेज ल्याउँदाखेरि पत्रकारलाई सम्बोधन हुन सक्छ। त्यसपछि दीर्घकालीन रूपमा पनि पत्रकारहरूको लागि अलि दीर्घकालीन योजना बनाउँदा अहिले नै हामीले ल्याउनु भन्दा पनि अलि छलफल गरेर खास गरी नेपाल सरकार, त्यसपछि श्रमजीवी पत्रकार महासंघसहित पत्रकार संस्था र मिडिया सञ्चालक पनि बसेर छलफल गरेर दीर्घकालीन योजना ल्याउनुपर्छ। र मिडिया हाउसको लागि अल्पकालीन योजना चाहिँ ल्याउँदाखेरि मलाई लाग्छ उहाँहरूलाई मिडिया सञ्चालन र त्यहाँ काम गर्ने कर्मचारी पत्रकारलाई तलब दिनको लागि सहुलियतमा ऋण दिँदाखेरि अहिले सम्बोधन हुन सक्छ। अरू विषय रोयल्टी छुट, कर छुटका विषय लगभग दिइसकेको छ नेपाल सरकारले बजेट आउने बेलै। त्यही भएर मिडिया हाउसलाई चाहिँ सहुलियतपूर्ण ऋण भयो भने मिडिया हाउसको सम्बोधन हुने, अनि पत्रकारलाई चाहिँ अल्पकालीन रूपमा समस्या सम्बोधनको लागि लेखन वृत्ति लगायतका राहत कुनै प्याकेजहरू हामीले बनाउन सक्यौँ भने पत्रकारको सम्बोधन हुन्छ भन्ने सबभन्दा पहिला लाग्छ मलाई हामीलाई।
पत्रकारहरू र सञ्चार माध्यम समेत समस्यामा परेको र त्यसमा सरकारले सहयोग गर्नुपर्ने विषयमा पत्रकार महासंघले सरकारलाई ध्यानाकर्षण गराएको छ। ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री विष्णु पौडेलले महासंघले मिडियाका समस्याका सम्बन्धमा दिएको सुझावलाई सकारात्मक रूपमा लिएर अघि बढ्ने बताएका छन्। अर्थमन्त्री पौडेलले राज्य मिडियाप्रति नियन्त्रण र नियमन भन्दा पनि प्रोत्साहन, सहयोग, सहकार्य र समन्वयको ढङ्गबाट अघि बढ्न प्रतिबद्ध रहेको दावी गरेका छन्। देशको अर्थतन्त्रको चाबी लिएर अर्थतन्त्र चलायमान बनाउने जिम्मेवारी लिएका पौडेलले सञ्चार माध्यम र सञ्चारकर्मीका विषयमा सरकार जिम्मेवार ढङ्गले प्रस्तुत हुने दावी समेत गरेका छन्। के भने अर्थमन्त्री पौडेलले करेन्ट न्युजको अबको खण्डमा यो भनाइ हेरौँ। तपाईले दिनुभएको सुझाव पत्रका विषयमा मैले मन्त्रालयका कन्सर्निङ अथोरिटीहरूलाई सामने राखेर छलफल गर्छु र यो नेपाल पत्रकार महासंघले दिएको सुझाव पत्र यो कुनै कन्टेनर सजाउने चिज होइन। यो यसका सम्भव र उपयुक्त सुझावहरू हुन सक्ला। सबै सुझाव आज एकैचोटि लागू नहुन पनि सक्लान्। त्यो चाहिँ सरकारको कन्स्ट्रेन्टलाई यहाँले बुझ्नु पनि हुन्छ। तर प्रत्येक सुझावप्रति सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। तत्काल गर्न सकिने, केही समय लिएर गर्न सकिने, अलिक पछि गर्न सकिने के चिजहरू हुन् त्यसलाई चाहिँ वर्गीकरण गर्नुपर्छ। र यहाँले दिनुभएका सुझावहरू सरसर्दै सुन्दा मैले कुनै पनि सुझाव मैले अनुचित लागेन। मलाई यो चाहिँ सुझाव तपाईँहरूको चाहिँ उचित होइन भन्ने मैले देखिनँ। त्यसो भएपछि तत्काल गर्ने, केही समय लिएर गर्ने र अलिकति लामो समय लिएर गर्ने त्यस प्रकृतिका विषयहरू यहाँनिर छन् जस्तो मलाई लाग्छ। त्यसपछि हुनाले हामीहरू छलफल गर्छौँ र छलफलको निष्कर्ष आज यहाँहरूले चाहिँ यो सुझाव पत्र सहित चाहिँ हुनु न तपाईँ हाम्रो भेटघाट भइरहेको छ। अब नेक्स्ट मिटिङ चाहिँ मैले आमन्त्रण गर्छु यहाँहरूलाई। नेक्स्ट मिटिङमा मैले आमन्त्रण गर्छु र त्यति बेला यहाँले दिनुभएको सुझावका बारेमा सरकारको अर्थ मन्त्रालयको अथवा आवश्यक पऱ्यो भने यसमा भनौँ न सूचना सञ्चार मन्त्रालयको पनि चाहिँ कन्सर्न के हो, यसलाई कसरी चाहिँ हामी सम्बोधन गर्न चाहन्छौँ फ्रिडमको पक्षमा। केवल मिडियाकर्मीहरू प्रेस फ्रिडमको पक्षमा मात्रै रहेनन्, मिडियाकर्मीहरू सम्पूर्ण नागरिकहरूको स्वतन्त्रताको पक्षमा सधैँ रहेर आए। निरङ्कुश कालरात्रिको कालखण्डमा पनि मिडियाले भूमिका निर्वाह गरेर आयो। त्यस कारणले अहिलेको यो चेन्ज कन्टेस्टमा मिडियाको भूमिका अरू बढेर गएको छ। अरू सशक्त, अरू प्रभावकारी हुनुपर्ने आवश्यकता छ। त्यसका निमित्त राज्यको तर्फबाट मिडियासँग, मिडियाकर्मीहरूसँग, मिडियाकर्मीहरूको सङ्गठन, पत्रकार महासंघ जस्ता संस्थाहरूसँग अत्यन्तै जीवन्त घनिष्ठ सहकार्य हुनु आवश्यक छ। यो अनुभूतिका साथमा मैले यहाँले पेश गर्नुभएको यो सुझाव पत्रलाई हार्दिकतापूर्वक ग्रहण गर्दछु र यो सुझाव पत्रप्रतिको रेस्पोन्स, संस्थागत रेस्पोन्सका निम्ति म केही समयपछि, धेरै सुदूर भविष्यमा चाहिँ होइन, केही सुदूर भविष्यमा होइन, केही समयभित्रै यहाँहरूलाई म चाहिँ आमन्त्रण गर्नेछु। त्यति बेला हामीहरू मन्त्रालयको रेस्पोन्स र त्यसमा यहाँहरूको प्रतिक्रिया पनि व्यक्त हुने गरिकन हामीहरू चाहिँ छलफलमा सहभागी हुनेछौँ। करेन्ट न्युजको अन्तमा कोरोना भाइरसको प्रसङ्गतर्फ लागौँ। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 4 करोड 48 लाख बढी नागरिक संक्रमित बनेका छन्। झण्डै 11 लाख 80 हजार बढीको ज्यान गएको छ। 3 करोड 27 लाख बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखेको चीनमा यसको प्रभाव शून्य अवस्थामा पुगेको छ। तर नेपालसँग खुला सिमाना रहेको भारतमा कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण भारतबाट नेपाल आएकाहरूमा कोरोना संक्रमण देखिरहेको छ। तेस्रो मुलुकहरूमा समेत कोरोनाको सन्तास बढ्दै गइरहेका बेला नेपालीहरू रोजगारीका लागि रहेका मुलुकहरूमा समेत कोरोनाको प्रभाव बढ्दै गएको छ। ती देशहरूमा रहेका नेपालीहरूले देश फर्कन सजिलो बनाइदिन सरकारसँग गरेको आग्रह अनुसार अहिले नियमित अन्तर्राष्ट्रिय उडान समेत सुरु भएको छ।
जसअनुसार विदेशमा रहेका नेपालीहरू आउन सहज हुने अपेक्षा सरकारले लिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ म उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।